अहिले प्रसिद्ध गायिका रमना श्रेष्ठले उहाँ अहिले गीत गाइरहनु भएको छ, बिजुलीको तार तार भन्ने गीतबाट उहाँ प्रसिद्ध हुनुहुन्छ। र अहिले धरानका एक मात्रै ऐतिहासिक पहिलोपटक भएको वनभोज कार्यक्रम को यो औपचारिक कार्यक्रम पछाडि साङ्गीतिक कार्यक्रमहरू भइरहेको छ। साङ्गीतिक कार्यक्रम आफूलाई आज ठुलो एकदम बलियो महसुस गरिरहेको छु र सँगै म आज तपाईँहरूको धेरै समय लिन चाहिन। मैले आज मलाई मौका पनि दिनुभएको छ हाम्रो मित्रहरूले कि तपाईँले धरानमा गएर फेरि पुनः धरान फर्केर केही गर्न खोज्दै हुनुहुन्छ, तपाईँ आउनुपर्छ, यो सन्देश सबैलाई दिनुपर्छ भन्ने किसिमको उहाँहरूको जुन भावना थियो त्यो सोही अनुसारमा आज तपाईँहरूमा आज यहाँ थोरै सानो मैले के गर्न लागेको छु भनेर धरानको लागि म सानो थोरै छोटकरीमा म तपाईँलाई ब्रिफ गर्न चाहन्छु। मैले हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 4 भर्लिनी यो भेडेटार भन्दा करिब 4 किलोमिटर वर छ। यस ठाउँमा एउटा 5-स्टार होटल क्यासिनो सहितको 5-स्टार होटल र होटलको वरिपरि मैले करिब 300 जति 4 तलाको सानो सानो कमर्सियल बिल्डिङहरू बनाएर एउटा स्मार्ट टाउन बनाउने अवधारणा लिएको छु। सोही अनुसार मैले हालसम्म त्यहाँ चाहिने जग्गाहरू ल्यान्डफलिङ हामीले गरिसकेको छौँ, जमिनहरू लिइसक्यौँ। उक्त जमिनमा 2.5 वर्ष अगाडिबाट हामीले जमिनलाई डेभलप गर्ने कामहरू गरिसक्यौँ, डेभलप गर्ने काम पनि सिद्धिसक्यो र त्यस्तै त्यसलाई वाल प्रोटेक्सन गर्ने कामहरू सबै सिद्धाइसक्यौँ। अनि हामीले सोइल टेस्टदेखि लिएर हामीले स्थानीय सबै कुराहरू त्यहाँका लोकालिटीहरूको त्यहाँ वनस्पतिहरू यसका यी सबैका अध्ययन प्रतिवेदनहरू तयार भइसकेको, सँगै मार्केटको पनि हामीले अध्ययन गरेर प्रतिवेदन तयार भइसकेको अवस्थामा र सँगै हामीले पूर्ण यस बन्ने भवनको र सहरको पनि नक्साङ्कनहरू पनि गरिसकेको हुनाले हामी लगभग अब निर्माणको चरणमा हामी निर्माण गर्न गइरहेछौँ। र मेरो अहिले पछिल्लो यो धरानको यो यसलाई मैले टुरिस्ट ल्यान्ड भनेर नाम दिन खोजिरहेको छु। यो धरानमा बन्ने सहरलाई, सानो नगर नयाँ सहरलाई टुरिस्ट ल्यान्ड भन्ने नाम दिन गइरहेको छु। र मेरो धारणा चाहिँ के हो भने म आज धरानबाट निस्केर जहाँ जति घुमेँ, जे जति देखेँ, जस्तो बुझेँ, जे सिकेँ र जे बनाएँ, मैले यो चिज लिएर गएर फेरि म धरान नै बनाउन चाहन्छु। तपाईँ हामी जस्तो सबैजना केही न केही गरौँ भन्ने गर्ने व्यक्तित्वहरू हामी बाहिर छौँ, तर हामी सधैँको लागि बाहिर हुनुहुन्न भन्ने मेरो एउटा यो पनि हो। किन धरानको बुवा आमाहरू, धरानका हाम्रा आउँदा भावी पिँढीहरूले तपाईँ हामीलाई पर्खिरहेका छन् कहिले आउँछन् र कहिले धरान बनाइन्छन् भनेर। त्यस कारणले तपाईँ हामीले सबैले एकचोटि धरान फर्किने जबर्को गर्नुपर्छ र हामीले जे जसरी हामी मैले यो भन्न खोजेको होइन हामी जहाँ बसे त पूर्ण छोडेर जाउँ भन्न खोजेको होइन, तर हाम्रो सिप, हाम्रो पुँजी, हाम्रो जे जति हाम्रो छ यो पनि हामी एकचोटि धरानमा लिएर जाउँ न, धरान बनाउन। साँच्चै हाम्रो धरान साँच्चै सुन्दर छ, साँच्चै सुन्दर। धरानको माथि शिरमा भेडेटार छ, त्यो ताज हो भेडेटार भनेको, र त्यो भेडेटारको ताजमा लगाउने एउटा ठुलो डायमन्ड म यो चाहिँ टुरिस्ट ल्यान्ड बनाउन खोजिरहेको छु। र मैले यसमा तपाईँलाई यो टुरिस्ट ल्यान्डमा तपाईँहरूको पनि सहभागिताको ठुलो अपेक्षा गरेको छु। आउनुहोस् तपाईँ हामी मिलौँ, धरान बनाऊ, हामी धराने हौ भनेर हामीमा गौरव त छँदै छ, अझ गौरवका साथ हामी विश्व सामु भनौँ हामी धरानवासी हौ भनेर। धन्यवाद। नेता हुनु चाहिँ नसिकेर छ, अब हाम्रो मिन भाइ चाहिँ एउटा नेता हुने प्रबल सम्भावनामा छ, हाम्रो सबै छ मलाई है। धरानका धेरै राम्रा राम्रा मान्छेहरू धरानले जन्मायो, जस्तो पत्रकारिता भन्यो भने स्वर्गीय जनार्दन आचार्य होइन, हाम्रो साहित्यिकमा यहाँ हाम्रो खेम कोइराला बन्धु भयो, अब गायकमा दीपशेष जस्ता मान्छे छन्, अनि महिला लेखिकीमा स्वरू जोशी शेष जस्तो मान्छेहरू छन्, यस्ता धेरै मान्छेहरू छन्। तर के छ भने नेता चाहिँ धरानले जन्माउन सकेन। अनि नेपालको विकास कस्तो खालको अनसिस्टमेटिक र कुनै प्लान नभएको छ भने नेता भयो भने त्यहाँ विकास हुन्छ, नभए विकास हुँदैन है। धरानले चाहिँ आफ्नै कल्चरले जति त्यहाँ धरान बनाएको छ, म पनि कुनै बेला त्यो धरानमा राजनीति गरे मान्छेले बुझाले मलाई थाहा छ है, त्यो तीको लोकल इनिसिएटिभले बनाएको हो। जे छ
सेन्ट्रल प्लान भन्ने धारणा के छ त छैन किन छैन भन्दाखेरि अब त्यहाँ पावरफुल वाणिज्य मन्त्री अब सधैँ उहाँ हुनु सक्ने मान्छे धेरै छन् के अरे उप प्रधानमन्त्री प्रधानमन्त्री हुनु पऱ्यो अब हेर्नुहोस् देशमा जहाँ विकास भएको छ त्यो प्रधानमन्त्रीको क्षेत्रमा विकास हुन्छ अनि त्यो मान्छे त्यसै चुनाव जितिहाल्छ जस्तो ठाउँमा त्यसलाई कुनै खुबी हुनु जरुरी छैन यो हाम्रो देशको विडम्बना छ है त्यसैले के भन्दाखेरि धरानको हामीले एउटा चिन्ता के गर्नुपर्छ भन्दाखेरि जुनसुकै राजनीतिक दलको होस् त्यो मान्छे नेता भएकोमा चाहिँ सकिन्छ सपोर्ट गर्ने नभए शुभकामना चाहिँ दिने मैले यो कुरा भन्न चाहेँ अनि एउटा सानो थप कुरा के भन्छु भने म यो मेरो निजी धारणा हो हामीले निजी व्यवसाय गरेर एउटा अब्बल आफ्नो क्षेत्रमा काम गरेकोलाई पनि हामीले सम्मान गर्न सिक्नुपर्छ जस्तो धरानबाट आएकोमा सुरुमा धागो फ्याक्ट्री खोलेर एउटा इस्ट्याब्लिस गर्ने मान्छे हाम्रो रमेश श्रेष्ठ हो त्यस्तै अहिले तपाईँको मैले धेरै यो कालमा मैले थाहा पाएँ हाम्रो व्यवसायमा हाम्रो देवेन्द्र बजगाईजीले पनि धेरै राम्रो अफल गर्नुभएको छ त्यस्तै हाइड्रोमा जलविद्युतमा हाम्रो अनुपाचार्य स्वर्गीय फणी आचार्यको छोरा अनुपाचार्यले पनि राम्रो उहाँको आफ्नो व्यवसायमा विकास गर्ने भएको छ होइन त्यस्तै अरू धेरै होला यहाँ हामीले के छ भने निजी खालि राजकीय नेताहरू राजकीय के अरे पद पाएकोलाई चाहिँ हामी सम्मान गर्छौँ तर निजी व्यवसाय गर्नेलाई जुन हामी सम्मान गर्दैनौँ त्यसले त्यो भनेको अत्यन्तै सामन्ती सोच हो सामन्ती सोच हो जबसम्म समाजवाद सोच पुँजीवादी सोचमा जाँदैन समाज के अरे यो सामन्तभन्दा त्यो पुँजीवादी सोच राम्रो हो समाजवादी अझ राम्रो हो त्यो सोचमा हामी टर्न अप हुँदैनौँ देशको विकास हुँदैन त्यसले गर्दा यो सोचमा पनि हामीले परिवर्तन गर्नुपर्छ त्यस्ताहरूलाई सम्मान गर्ने हामी सिकौँ भन्ने कुरा राख्दै यहाँ सबैलाई आजको यो कार्यक्रम वास्तवमा मैले पनि यति ठुलो जमघट हुन्छ भने पत्याएको थिइनँ है अनि यति राम्रो भयो धेरै खुसी कुरा हो यो आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीहरूले अनि त्यसले गर्दाखेरि यति कुरा भन्दै म अन्तिममा फेरि पनि यहाँ सबैलाई शुभकामना दिँदै बिदाउँछु धन्यवाद होइन त्यसले गर्दा हामीले सुरुदेखि नै नेपालमा चाहिँ श्रम संस्कृतिको विकास चाहिँ संस्कृति चाहिँ धरानबाट ल्याएको छौँ र थप अहिलेको मेयर साहबले त्यसलाई थप अलिकति सक्रिय गराउनु भएको छ र म यहाँलाई अनुरोध गर्न चाहन्छु कि काठमाडौँ बस्ने धरानीहरूले पनि यहाँ अहिले सुदन राईज्यूले जुन एउटा पर्यटन उद्योग मन्त्री पर्यटन मन्त्री हुनुहुन्छ उहाँले पशुपतिनाथलाई हरेक शनिबार सभा गरिराख्नु भएको छ आज उहाँ यो सबै कार्यक्रममा भन्नुभएको हुनाले पनि आउनु पाउनु भएन यो सबै कार्यक्रममा धरानीहरूले पनि एउटा एकजुट भएर शनिबारको दिन उहाँको आह्वानमा अथवा हामी आफैले पनि कार्यक्रम गरेर हप्तामा अथवा महिनामा एउटा कार्यक्रम काठमाडौँमा गरेर धरानीहरूको छुट्टै पहिचान दिनाउन म हार्दिक अनुरोध गर्न चाहन्छु वान नम्बर तिनमा बस्छु म पूर्व डिएसपी नमस्कार सबै घराने मित्रहरूमा म मिन धरानमा धरान चौध हजार मेरो र अहिले चाहिँ म यहाँ काठमाडौँमा केही वर्षदेखि बसिरहेको छु र अहिले चाहिँ यो मेलम्ची खानेपानी आयोजनामा केशव श्रेष्ठ म धराने मान्छेहरूको चाहिँ एउटा मान्छेहरूको चाहिँ सहभागी भएको हिसाबले चाहिँ धरानको वनभोज कार्यक्रममा चाहिँ म यहाँ स्वागत गर्न चाहन्छु सबैलाई यो आजको पिकनिक कार्यक्रममा चाहिँ सबैले रमाइलो गऱ्यौँ र सबैले नमस्कार म कोइराला बन्धु बन्धु कोइराला विश्वविद्यालय भित्र प्रोफेसर र अहिले सामाजिक क्षेत्रमा लेखनमा
र पक्का राज्यमा काम गर्छ। धन्यवाद। अहिले हाम्रो यो खाजा खाने कार्यक्रम पनि चलिरहेको छ। यसै बिच हामी पाहुनजेलसम्म आफ्नो परिचय दिने कार्यक्रम पनि रहेछ। दाजुको नाम पनि भन्नुभयो। मेरो घर चाहिँ धरान वार्ड नम्बर 10 सैनिक भवन लाइन। नाम हो उमेश सिन्हाला। काठमाडौँ बसेको भदौबाट भदौ महिनाबाट हालसम्म काठमाडौँमा बसिरहेको छु। हस् धन्यवाद है। मेरो नाम नवीन कुमार श्रेष्ठ हो। मेरो घर धरानमा वार्ड नम्बर 7 साथी पद हो। र हाल म काठमाडौँ बस्छु। र काठमाडौँ बसेको चाहिँ करिब करिब 35 सालदेखि नै म काठमाडौँमा छु। र परिसेवाबाट चाहिँ म इन्सपेक्टर पदबाट चाहिँ म रिटायर भएको छु। र मेरो एउटा सेक्युरिटी कम्पनी छ। यदि कसैलाई सेक्युरिटी कम्पनीको बाट चाहिँ सेक्युरिटी गार्डहरू डिप्लाई के अरे अफिस छ भनेदेखि मलाई सम्पर्क गरेको हुन्छ। धन्यवाद। हस् दाजु। हेलो हेलो उपस्थित धरानवासीहरू, साथै मेरो सम्पूर्ण धरानवासीहरूलाई मेरो नमस्कार छ। म चाहिँ धरान 18 बुद्ध छु। हाल म यहाँ काठमाडौँ मैदेवी बसाइ हो। मेरो मेरो चाहिँ होस्टल व्यवसाय दाजु खाना कस्तो छ? अब चाख्ने आदरणीय व्यक्तित्व रामप्रसाद श्रेष्ठज्यू, भर्खरै बडुवा हुनुभएका धरानका अत्यन्तै प्रिय व्यक्ति सन्दीप भण्डारीज्यू एआई साथ, पूर्व मान्य जय कुमार राईज्यू, झन्नै माननीय मुक्साहाङ न्याङ्गोज्यू र सबै मेरो आदरणीय माननीय साथीहरू, व्यक्तित्वहरू, धरानवासीहरू, यो वनभोज कार्यक्रममा सायद यो भाषण गर्ने कुरा मजा आउँदैन, राम्रो होइन। तपाईँहरू सबैको मनमनमा छ बरु नाच्दै हुन्थ्यो, गाइदिए हुन्थ्यो, भाषण चाहिँ नगरे हुन्थ्यो भन्ने छ। मात्र यो परिचय गर्ने क्रममा चाहिँ म मिन विश्वकर्मा, धरान 15 पिण्डेश्वरी चोक बस्छु र म नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध भएर दुई पटक सांसद र अघि आनन्दजीले भने जस्तो 8 महिना वाणिज्य मन्त्री भए र विकास निर्माणका बारेमा धरान सरकार समाज बनाएर हामी निरन्तर लागि पर्यौँ। प्रभु दाईको नेतृत्वमा र राजेन्द्रजी सचिव होइन त्यो बेला सचिव भएर आउनुभयो। त्यस पछाडि अहिले फेरि राजेन्द्रजीले युवाहरूलाई सबैलाई समेटेर अगाडि बढाउँदै हुनुहुन्छ। वनभोजको कार्यक्रममा राजेन्द्रजीले भने जस्तै सुरुमै प्रतिक्रिया दिनेमा त म पनि थिएँ, राम्रो हो गर्नुहोस् गरौँ गरौँ भन्यौँ, तर यति धेरै राम्रो होला, यति धेरै सहभागिता होला भन्ने कुरा चाहिँ मैले पनि सम्झेको थिइनँ। आज 81 यहाँ आइपुगेपछि अत्यन्तै खचाखच महत्त्वपूर्ण मानुभावहरूको उपस्थितिले धरानवासीको गरिमा बढेको छ, हामीले गर्व गर्न लायक छ। अघि आनन्दजीले र राजेन्द्रजीले भनेकै जस्तो मलाई पनि के लाग्छ भने धरानको निर्माण चाहिँ सङ्घीय बजेटबाट अथवा सिंहदरबारको बजेटबाट बनेको छैन, धरान धरानैहरूकै सक्रियतामा बनेको छ। अब फेरि धरान एकपटक चर्चामा छ, धरान यति बेला भयङ्कर चर्चामा छ। धरानको नेतृत्वका कारणले दिनानुदिन दिनमा 10 पटक धरान भाइरल हुन्छ। पहिले भाइरल भनेको रोग थियो होइन, फर्मलाई त भाइरल लागेछ नि, भाइरल ज्वरो आयो, भाइरल झाडा पखला भयो भन्थे, अहिले धरान फेरि भाइरलमा छ। यसबाट बचाउनलाई सेफ धरान भनेर हामी सबैले सायद मलाई लाग्छ आज कामना नै गरौँ।
र धरानको विकासका लागि हामी धरानैहरू बार बार हामीले भनेका छौँ, बातका लागि विवाद नगरौँ, धरानको विकास निर्विवाद गरौँ भनेर हामीले धरानको विकास भनेपछि लागिहालौँ। अघि राजेन्द्रजीले भने यस्तो सिटी फुक्ने साथ लागिहालौँ भनेर हाम्रो लाग्ने चाहिँ अभ्यास छ। हामीले सबै वादहरूलाई छोडेर धरानवादको नारा अनि सबै अभिवादनहरू छोडेर जय धारा धरानको अभिवादन लिएर हामी अगाडि जाने हामीले प्रण गरेका छौँ र भन्न सक्छौँ हामी आजको यो वनभोज कार्यक्रममा जय नेपाल होइन, अभिवादन होइन, लाल सलाम होइन, हामीले जय धरान भनेर सुरु गऱ्यौँ भने हामी सबै एकै ठाउँमा अट्छौँ, हामी सबै एकै ठाउँमा अट्छौँ। त्यसैले हामी जय धरानको नाराबाट अगाडि जाउँ। हाम्रो ज जसको जहाँ जहाँ पहुँच्छ, जत्रो जत्रो काम हामी गर्न सक्छौँ त्यत्रै त्यत्रै काम धरानका लागि गरौँ। आधा काठमाडौँमा आफ्नो निवासका लागि गर्छौँ भने आधा हामी धरानका लागि गरौँ। जसरी अमेरिकामा बस्ने साथीले कमाएको पैसा अलिकति आमा बुवालाई पठाए जस्तै, दुबईमा बस्ने भाइले अलिकति पैसा आफ्नो परिवारलाई पठाए जस्तै, हामी काठमाडौँमा बस्नेहरूले धरानको विकासका लागि अलिकति कोष निर्माण गऱ्यौँ भने हामीले धरानको विकासका लागि हाम्रै कोषबाट पनि हामी निर्माण गर्न सक्छौँ, विकास गर्न सक्छौँ। त्यसैले नववर्ष 2080 यो पूर्वार्धमै छौँ हामी, आज 16 गते मात्रै हुँदैछ। यो अवसरमा सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छिमेकीहरू आफन्तहरू सबै जनलाई काठमाडौँमा भएका बेला हाम्रा सबै ठेगानाहरू नम्बरहरू राखौँ र हातेमालो गरेर अगाडि बढौँ। धरानीहरूको एउटा संस्कृति छ एक आपसमा मिलेर बस्ने, जत्रो ठुल्सुकै ठुल्ठुलो झगडा पनि मुद्दामामिला नगरी एउटै टेबुलमा एउटै आँगनमा एउटै सिक्वामा बसेर मिलाउने हाम्रो प्रचलन छ। त्यो अभ्यास हामी काठमाडौँमा पनि गरौँ र एकता बनाऊ। त्यसैले धरान एकताको आजदेखि हामीले प्रारम्भ पनि गऱ्यौँ यो वनभोज कार्यक्रम मार्फत खुसियालीमा। म राजेन्द्रजीलाई विशेष धन्यवाद दिन्छु, तपाईँले व्यवस्थापन कति गर्नुभयो होइन, कति धेरै मानिसलाई खबर गर्नुभयो छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज के खाना हामीले चाहिँ स्न्याक्स पायौँ कि पाएनौँ, एकछिन पछाडि लन्च हुन्छ कि हुँदैन, कुर्सी पुग्छ कि पुग्दैन, महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दैन मलाई। हामी कति भेला भयौँ र यसले के सन्देश दियो चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यसैले आयोजक सम्पूर्ण साथीहरूलाई, बिना संस्थाका आयोजक साथीहरूलाई हृदयदेखि नै मेरो तर्फबाट धन्यवाद दिँदै सम्पूर्ण यहाँहरूप्रति पनि शुभकामना व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद। हामी सानैमा दाई नै भन्थ्यौँ, आनन्द दाई। म सानो सानो कक्षामा पढ्दा वा ठुलो कक्षामा पढ्नुहुन्थ्यो। आजको यो अनौपचारिक कार्यक्रम भए तापनि औपचारिकता जस्तै जस्तै भएको यो आजको कार्यक्रममा ड्यासमा रहनुभएका धरानका सम्मानित व्यक्तित्वहरू, हामी म रामदाई नै भन्ने गर्छु, न्यायिक परिषदका जो सदस्य हुनुहुन्छ, त्यसै गरी पूर्व संघीय मन्त्री हुनुभएको हाम्रो मैले मिन्दाई नै भन्छु उहाँ मन्त्रीज्यूलाई पनि, त्यसै गरी हाम्रो जय सर जसले धरानको संघीय संसदको प्रतिनिधित्व गर्नुभयो र अहिले मोक्साङ सर जो धरानबाट चाहिँ अहिले हाम्रो अस्ति भर्खरै मात्र पनि चुनावमा उठ्नु भएको थियो, उहाँहरू सबै लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण धराने गाउँलेहरूमा मेरो न्यानो अभिवादन। सर्वप्रथम त यहाँहरूले मलाई हाम्रो राजेन्द्र सर अनि हाम्रो आनन्द दाई लगायतको टोलीहरू मेरो कार्यालयमा मलाई चाहिँ धरानको भाइ विशिष्ट श्रेणीको प्रहरी अतिरिक्त महानिर्देशक बन्यो भनेर मेरो कार्यालयमा नै जानुभएको थियो शुभकामना दिनको लागि, र त्यो बेला उहाँहरूले यो कार्यक्रम छ तपाईँ आइदिनुपर्छ भन्दाखेरि आज हाम्रो मिटिङ थियो, त्यो मिटिङ हुँदाहुँदै पनि मैले सहभागी हुन पाएँ, यसको लागि म आफूलाई भाग्यमानी पनि ठान्छु। किनभने मैले मेरो चाइल्डहुड जुन बित्यो, मेरो बाल्यकाल जुन बित्यो, त्यो बाल्यकाल बितेको ठाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अहिले यहाँ देख्न पाएको छु, म हेरिरहन्छु, कतिलाई हेर्छु, अलिअलि चिने जस्तो लाग्छ अनि एकछिनमा चिन्छु, अलिअलि चिने जस्तो लाग्छ अनि एकछिनमा चिन्छु, कोही सिनियर हुनुहुन्छ, कोही जुनियर हुनुहुन्छ। धरान 13.0 मैले मेरो सम्पूर्ण चाइल्डहुड बिताएको हो। म पब्लिकमा पनि खुस्रेमा सानो कक्षामा पढेँ, मसँगै पढेको अघि मलाई लड्डु खुवाउने मेरो उषा हुनुहुन्थ्यो, हामी कम्पिटिसन हुन्थ्यो, म फर्स्ट हुन्थ्यो, उहाँ सेकेन्ड हुनुहुन्थ्यो, यसै गरी जान्थ्यौँ हामी, अहिले भर्खर उहाँ भेट भएको थियो। अनि त्यस पछाडि म स्कुलिङ चाहिँ मेरो सदन स्कुलमा गएँ म, र सदनबाट हाम्रो जय सरले पनि त्यहीँ पढ्नुभएको, सदन स्कुलबाट मैले एसएलसी गरेर हात्तीसारबाट मैले आइएससी गरेँ, र त्यसपछि म काठमाडौँमा आएर उच्च शिक्षा अध्ययन गरेर मास्टर सके पछाडि प्रहरी निरीक्षकमा भर्ना भएको थिएँ, र जागिरको दौरानमा विभिन्न किसिमका आरोह अवरोहहरू
विभिन्न समस्याहरू चुनौतीहरू र सेवाका अवसरहरू लिँदै लिँदै आज यो प्रहरी अतिरिक्त महानिरीक्षकको पदमा मैले सेवा गर्ने अवसर पाइरहेको छु र यो प्रसङ्गमा म यहाँहरूसँग किन पनि चिन्जानमा थिएँ भने म प्रहरी निरीक्षक हुँदैदेखि म इटरीमा दुईचोटि बसेँ जिल्ला प्रहरी कार्यालय सुनसरी बसेँ अन्य पूर्वका धेरै क्षेत्रहरूमा बसेँ बिरतामोडमा बसेँ र मलाई स्मरण छ म जिल्ला प्रहरी कार्यालय सुनसरीमा बस्दा पहिलोचोटि नेपालमा कम्युनिटी पुलिसिङ मैले खोलेको थिएँ जसमा मलाई याद छ त्यो निकेतनको तात्कालीन प्रहरी प्रधानाध्यापक हाम्रो गोकुल सरको अध्यक्षतामा मैले बनाएको थिएँ र एउटा नेपालको नमुनाको रूपमा धरानलाई त्यसरी लान खोजिएको थियो म सेक्युरिटीको क्षेत्रमा हुँदाखेरि त्यसपछि दुबी अनि हाम्रो इनरवा इटरी तिनै ठाउँमा चार ठाउँमा खोलिएको थियो त्यो मलाई आज स्मरण गर्न मन लाग्यो त्यसपछि म जिल्ला कमान्ड गर्नको लागि मोरङमा 18 महिना रहेँ त्यो बखतमा धराने साथीहरूसँग मेरो बारम्बार भेट भइरहन्थ्यो र यसै गरी म झापा इलाम इन्चार्ज हुँदै हुँदै धेरै ठाउँमा बस्थेँ आज यो नेपाल प्रहरी प्रधान कार्यालयको ह्युमन रिसोर्सेसको मानव व्यवस्थापनको र मानव व्यवस्थापन विभागको प्रमुखको रूपमा कार्यरत छु म त्यहाँ रहँदै गर्दाखेरि मैले यसो हेरेँ म त प्रहरीको सङ्ख्या हेर्नु पर्ने त्यो ठाउँमा छु मेरो धरानका पुलिसहरू खोको रहेछन् सिनियर अफिसर खोको रहेछन् भनेर मैले सरसर्ती हेरेँ एउटा उता उभिरहेको भाइलाई मैले देखेको थिएन त्यो भाइ आइपुग्यो हिजो अस्ति धरानको हो सर भन्यो ल ठिक छ भन्यो यसै गरी आफ्नो गाउँठाउँको मानिसहरू खोजी हुँदो रहेछ त्यसैले मलाई कस्तो लाग्छ भने हामी जहाँसुकै गए पनि दूरदराजमा गयौँ हामी यो देश छोडेर गयौँ भने हामीलाई कस्तो लाग्छ भने नेपाल भन्ने बित्तिकै माया लाग्दो रहेछ त्यस्तै हामी विदेशमा जाँदाखेरि नेपाली भन्ने बित्तिकै हामीलाई कस्तो राम्रो लाग्थ्यो त्यसमा नि अब हामी यहीँ रहँदा पनि हामी धरान भन्ने बित्तिकै आफ्नो चाइल्डहरू बितेको ठाउँ त्यसै रमाइलो लाग्दो रहेछ त्यसैले यहाँहरूलाई देख्दाखेरि हामीलाई रमाइलो लाग्छ अघि यहाँ धेरै कुराहरू उठेका छन् धरानका विकासका कुराहरू धरान किन विकास भएन यो धरानका विकासका कुराहरू पनि धेरै उठेका छन् यहाँ स्थायित्वहरू किन भएन भन्ने कुराहरू उठेका छन् केही विकासहरू नभएका त होइनन् धरान सफा छ सुग्घर छ राम्रो छ समस्या पनि छ र चुनौती पनि छ तर तपाईँ हामी सबैले मिलेर धरानलाई राम्रो गऱ्यौँ भने अन्यत्र धरानको हुँ भन्दा जहाँ पनि गौरवै हुन्छ संस्कार भएको ठाउँको रहेछ भन्छन् धरान भन्ने बित्तिकै एजुकेटेड ठाउँ भन्छन् किनभने मैले म त्यहाँ चाइल्डहुड मैले बिताउँदाखेरि मैले धरान देखेकै रहेनछ कलेज जाने आउने पढ्ने स्कुल जाने जहिले पनि फर्स्ट हुने भएको हुनाले त्यो नाता हुँदो रहेछ खालि पढन्थे भन्थे खेल्थेँ म गेम पनि खेल्थेँ पिरेन्सिलहरू खेल्थेँ तर जब म प्रहरी भएर गएँ प्रहरी निरीक्षक इन्सपेक्टर भएर गएर म सुनसरीमा परेँ म धरानका घर घरहरू हिँडेछु कम्युनिटी पुलिसिङमा त्यो बेला मैले देखेँ त्यो यस्तो कल्चर रहेछ कि त्यहाँ कुनै विभिन्न जातका मानिसहरू रहेछन् त्यहाँ विभिन्न देशबाट चाहिँ धेरै ज्ञानहरू सिपहरू सिकेर आएका मानिसहरू रहेछन् हरेकका घर घरमा फुल हुँदा रहेछन् धरानका विशेषताहरू मलाई गौरव पनि लाग्छ सम्झिँदा पनि लाग्छ भावनाहरू एकदम राम्रो हुँदो रहेछ मैले त्यो चाहिँ प्रहरी भएपछि त्यहाँ गएर देखेको थिएँ त्यसैले धरानेहरूलाई जो गए जो बस्छन् हाम्रा क्षेत्रमा धरानलाई चाहिँ सबैले सम्मानै गरेको मैले पाएको छु र अघि हाम्रा आदरणीय व्यक्तित्वहरू जो धरान बनाउँछु भनेर लाग्ने व्यक्तित्वहरू यहीँ हुनुहुन्छ उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्छु विकासको लागि कुनै दल कुनै राजनीतिक दल अथवा कुनै तह अथवा कुनै तबका अथवा कुनै पेसा भन्दा पनि आफ्नो क्षेत्रको विकासको लागि सम्पूर्ण एक भएर एक ढिक्का भएर गऱ्यौँ भने हामी हाम्रो क्षेत्रलाई पहिचान गराउन सक्छौँ दुःख सुखमा अघि भनिरहनु भएको छ आनन्द दाईले हामी सहभागी गराउन सक्छौँ हामीले सेयरिङ गर्न सक्छौँ र मेरो क्षेत्रमा कुनै पनि किसिमको यहाँहरूको समस्या पऱ्यो भने मलाई सम्झिन पनि यहाँहरूलाई म अनुरोध गर्छु र यसै गरी यहाँहरूलाई धेरैलाई मैले चिनेको पनि छु यहाँ कतिपय नचिनेको पनि हुनुहोला होइन यहाँहरूले हाम्रो एउटा पहिलादेखि नै धेरै अगाडिदेखि नै हाम्रा बाउबाजेहरूदेखि नै बस्दै आएको जुन धरानको ठाउँ छ त्यो ठाउँको हामीलाई सधैँ माया छ र हाम्रो क्षेत्रबाट यहाँहरूलाई त्यसको विकासको लागि हामीलाई परेका सामान्य समस्याहरूलाई त्यसलाई निराकरण गर्नको लागि समाधान गर्नको लागि हामीले गर्नुपर्ने कुरामा पनि म प्रतिबद्ध छु भन्ने पनि जाहेर गर्दै आजको यो रमाइलो कार्यक्रम जसले मैले आफ्नै गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई यत्रो भेट्न पाएँ यो अवसर जुटाइदिनु भएकोमा आयोजक वर्गमा पनि हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु फेरि भेट होला भन्दै बिदा हुन चाहन्छु जय धरान जय नेपाल ढुंडा।
धरानको कति नम्बर वार्ड? धरानको वार्ड नम्बर 1305। के नाम भयो तपाईँको? मेरो सिएम बास्कोटा चन्द्र बास्कोटा। हजुर, पब्लिकमा आबी खुसरेको विद्यार्थी अलिक पर जानुहोस् न। अनि यो आजको कार्यक्रमको बारेमा छोटो एक शब्द बोलिदिनु। होइन, यो कार्यक्रम एकदम राम्रो पनि भयो, सफल पनि भयो र यो एउटा आवश्यकता पनि थियो र अब यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ यो गर्नुपर्छ र काठमाडौँमा रहेका धरानका हामी जति धरानवासीहरू छौँ, जति धरानको विकासको लागि धरानलाई माया गर्ने, धरानलाई आफ्नो पनि सम्मान गर्ने यस्ता व्यक्तित्वहरूले यसको एकदम खाँचो महसुस गरेको अवस्था थियो। तर त्यो हामी जाँदाछौँ एकै ठाउँबाट बसेर चाहिँ खाँचोको चाहिँ महसुस गरिएको थियो। त्यो भावनाको प्रतिनिधित्व आज यो भेलाले गरेको छ। यस अर्थमा आयोजकहरू चाहिँ धन्यवादका पात्र हुनुहुन्छ। अब यसलाई अझै परिष्कृत गरेर योजनाबद्ध रूपमा चाहिँ कार्यक्रम सहित अब एउटा यसलाई संस्थागत रूपमा दर्ता गराएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। एकपल्ट फेरि आयोजकहरूलाई आजको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।